आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। यो हो टेलिभिजनको दैनिक प्रस्तुति हो न्यूज एन्ड भ्यूज। समसामयिक विषय अर्थात् हरेक दिन घटेका मुख्य घटनाहरूसँग केन्द्रित रहने गर्दछ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भएकै हुनुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक केही बेर अघि मात्रै सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्नुभएपछि अथवा सरकारले अध्यादेश जारी गरेपछि एकाएक तरङ्गित बनेको नेपालको राजनीति र सत्तामा समेत पुगेको फेरबदलको हलचल, तत्कालको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकबाट आज जे निर्णय भएको छ यसले आकस्मिक एउटा अवतरण पाएको छ र पार्टीभित्र चुलिएको अन्तर्विरोध, कलह या विवाद जे भनौँ, यो तत्कालको लागि साम्य भए जस्तो, सेलाए जस्तो देखिएको छ। सचिवालयको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी थियो, केही बेर अगाडि सकियो र बैठकले निर्णय गरेको छ 25 गते स्थायी कमिटीको बैठक बोलाउने, त्यसको अघिल्लो दिन 24 गते स्थायी कमिटीको तयारी स्वरूप, समीक्षा स्वरूप बैठक बस्ने, सचिवालय कमिटीको बैठक बस्ने र जुन घटना राजनीतिक क्षेत्रमा यो कोरोनाको सङ्कटको बिचमा घट्यो नेपाली राजनीतिमा, यो घटनाप्रति, अध्यादेश जारी भएदेखिका घटनाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको भनेर नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पत्रकारहरूसँग केही बेर अगाडि बताउनु भएको छ। उहाँले के भन्नुभयो त्यो हामी केही बेरमा उहाँको भनाई यहाँसँग प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि नेकपाभित्रको यो विवाद तत्कालको लागि साम्य भएको छ भन्दा फरक पर्दैन, तत्कालको लागि यसकारण कि फेरि नेकपाले स्थायी कमिटीको बैठक त बोलाएको छ नै। स्थायी कमिटीको बैठकमा सरकार सञ्चालनमा भइरहेका विभिन्न अवरोधहरू अथवा कमजोरीहरू र अध्यादेशका विषयमा पनि, प्रधानमन्त्री ओलीको भूमिकाका विषयमा पनि पक्कै त्यहाँ छलफल र बहस हुनेछ नै। त्यसभित्र पनि समाधानका उपायहरू या सत्ता सञ्चालनमा गरिनुपर्ने अरू रणनीतिहरूका विषयमा, योजनाहरूको विषयमा छलफलहरू होला नै। यद्यपि स्थायी कमिटीको बैठक बोलाउने विषयमा लामो माग भइरहेको थियो पार्टीका दोस्रो तेस्रो तहका नेताहरूका बिचमा पनि, र यो निर्णय सँगसँगै अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ आजको सचिवालय बैठकबाट। लामो समयदेखि पार्टीका अर्का एकजना प्रभावशाली नेता जो संसद बाहिर हुनुहुन्छ र वामदेव गौतम, उहाँलाई प्रतिनिधि सभामा लैजाने निर्णय गरेको छ र त्यहाँ एउटा शब्द राखिएको छ, उपयुक्त समय भनिएको छ र त्यो उपयुक्त समय कहिले हो, कहिले आउँछ, यो बारेमा भावी दिनले नै यसलाई निर्दिष्ट गर्दै लैजाला। यद्यपि सचिवालय कमिटीका सदस्यहरूले यो निर्णय गरेका छन् कि उपयुक्त समयमा वामदेव गौतमलाई प्रतिनिधि सभाको सदस्य बनाइनेछ भनिएको छ र त्यसको लागि मनोनयन गर्ने प्रक्रिया होला अथवा उहाँलाई फेरि प्रतिनिधि सभाको निर्वाचन, उपनिर्वाचन मार्फत उहाँलाई लैजाने होला। त्यो भित्र थुप्रै विषयहरू छन्, त्यसमा दलका नेताहरूले के केमा सहमति गरेका छन् त्यो खुलेको छैन। यद्यपि उपयुक्त समयमा वामदेव गौतमलाई प्रतिनिधि सभामा लैजाने भनेर सचिवालयबाट सारमा निर्णय भएको छ। यसरी हेर्दाखेरि वामदेव गौतमलाई प्रतिनिधि सभामा लैजाने र जसरी अघिल्लो सचिवालय कमिटीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने आश्वासन दिनुभएको थियो र त्यो आश्वासन मुताबिक आजको बैठकले यो निर्णय गरेको हो कि भन्ने देखिएको छ। प्रधानमन्त्री हुनका लागि संसदको सदस्य त हुनुपर्छ नै र संसदको सदस्य भएपछि मात्रै प्रधानमन्त्रीको अर्को ढोका खोल्ने हो, त्यसो त पहिलो ढोका खोल्दै प्रतिनिधि सभामा लैजाने सचिवालयको यो निर्णय हुन सक्दछ अथवा यो तत्कालको लागि वामदेव गौतमलाई अथवा पार्टीभित्रको अन्तर्कलहलाई सामसुम पार्नको लागि यो अर्को कार्ड फालिएको पनि हुनसक्छ। राजनीतिमा जे पनि हुनसक्दछ र दलहरूले जे निर्णयहरू गरिरहेका छन् त्यो निर्णय पछाडि फेरि शङ्का गर्नुपर्ने, उपशङ्का गर्नुपर्ने अवस्था दलका नेताहरूको व्यवहार गतिविधिहरूले सिर्जना गरेकै छ, यसकारणले गर्दाखेरि उपशङ्काहरू उब्जिन्छ नै। र त्यो हुँदाखेरि अघिल्लो सचिवालय कमिटीको बैठकमा तेस्रो अध्यक्षको रूपमा माधव कुमार नेपाललाई ल्याउने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को एउटा प्रस्ताव राख्नुभएको थियो र त्यो प्रस्तावमा भने आज सचिवालय कमिटीमा आन्तरिक रूपमा छलफल बहस त भयो होला तर निर्णयमा भने यो प्रस्ताव पुग्न सकेन।
तेस्रो अध्यक्ष बनाउने नबनाउने विषयमा सचिवालयले केही पनि बोलेको छैन। यद्यपि अब राजनीतिक घटनाक्रम नेकपाभित्र चुलिएको एउटा तनाव विवाद तत्कालको लागि साम्य भए जस्तो देखिएको छ। आजको न्यूज एन्ड भ्युज हामी यस विषयमा प्रस्तुत गर्दैछौँ। मूलत वामदेव गौतमलाई लामो समयदेखि पार्टीभित्र छलफल भएको थियो कि प्रधानमन्त्री बनाउनका लागि अथवा संसदमा लैजानका लागि प्रतिनिधि सभा संविधान संशोधन गरेर प्रतिनिधि सभामा लैजाने वा राष्ट्रिय सभामा लैजाने भन्ने विषयमा त कोरोना सङ्क्रमणको अघिल्लो दिनसम्म पनि यो बहस भएकै थियो। अबको दिनमा यसले कसरी मूर्त रूप लिएला अथवा प्रधानमन्त्रीमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको लागि यदि वामदेव गौतमको मार्ग निर्देश गरेका हुन् भने अथवा ढोका खुलेका हुन् भने यसमा आम सर्वसाधारणको धारणा चाहिँ के रहन्छ, प्रतिक्रिया के रहन्छ, सर्वसाधारणको प्रतिक्रिया लिन्छौँ। तर त्योभन्दा अगाडि केही समय अगाडि यही विषयमा वामदेव गौतमकै सवालमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग हामीले बहस गरेका थियौँ। उहाँले वामदेव गौतम बिनाको राष्ट्रिय सभा अथवा प्रतिनिधि सभा राष्ट्रिय राजनीति अपुरो रहेको छ भनेर इङ्कित गर्नुभएको थियो। र एक ढङ्गले भन्ने हो भने माधव कुमार नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल लगायतका पार्टीभित्रका अर्को पङ्क्ति वामदेव गौतमलाई संसदमा लैजानुपर्छ भन्ने पछिल्लो लबिङमै थिए। त्यो लबिङ मुताबिक पनि यो काम अगाडि बढेको हुनसक्छ। पुष्पकमल दाहाल प्रचण्डले हामीसँगको अन्तर्वार्तामा के भन्नुभएको थियो केही समय पहिलेको, तर आज विषय मिल्न गएका कारण उहाँको धारणा के छ, वामदेव गौतमलाई हेर्ने दृष्टिकोण के हो, यो विषयमा उहाँले बोल्नुभएको छोटो संक्षिप्त उहाँको भनाइ अब राख्दैछौँ। पहिलो कुरा त वामदेवजीलाई बर्दियाबाट चुनाव चाहिँ आफू हारेको जस्तो लाग्दैन। त्यहाँ विभिन्न चाहिँ खालका चालहरू भएर अन्तर्घात भएर मलाई हराइयो भन्ने उहाँको गहिरो बुझाइ छ। जनताले हराएको होइन, पार्टीभित्रकै अन्तर्घातहरूका कारणले मलाई हराइयो भन्ने भएको हुनाले उहाँले हार स्वीकार्ने नै भएको छैन वास्तवमा भन्ने हो भने। दोस्रो कुरो, उहाँले पार्लियामेन्टमा म गएँ भने बढी भूमिका खेल्न सक्छु भन्ने विश्वास पनि उहाँलाई कायमै रह्यो। त्यसकारण हामीले विभिन्न रूपमा चाहिँ उहाँलाई संसदमा ल्याउँदा राम्रै हुन्छ त भन्ने सोचेकै थियौँ। र यो पटक सचिवालयले राष्ट्रिय सभामा पहिला त संविधान संशोधनको शर्त जस्तो थियो वामदेवजीको, अहिले शर्त चाहिँ हटाएपछि त हामीलाई चाहिँ उहाँलाई पठाउनु त खुसीको कुरा हो, किनकि हामी सर्वसम्मतै थियौँ उहाँलाई चाहिँ राष्ट्रिय सभामा लैजानु भनेको। किनभने विगतमा पनि चुनावमा पराजित भनेर घोषणा गरिएका साथीहरू सांसद बनेको, सांसद बनेर प्रधानमन्त्री बनेका उदाहरण त नेपालमै छन् नि। त्यस कारण वामदेवजीलाई मात्रै चाहिँ विभेद गर्नुपर्ने त कुनै कारण छैन भन्ठानेर हामीले उहाँलाई राष्ट्रिय सभामा लाँदा राम्रै हुन्छ। त्यसमाथि हाम्रो सचिवालय 9 जनाको छ, 8 जना चाहिँ हामी सङ्घीय संसदमा भयौँ, 1 जना मात्रै बिचरा वामदेवजी हुनुहुन्न भनेपछि उहाँलाई किन नलाने भन्ने भावनाले नै हाम्रो काम गरे। मलाई लाग्छ राष्ट्रिय सभामा वामदेवजीको उपस्थिति नै राष्ट्रिय सभाकै गरिमा बढ्छ। त्यो स्तरको व्यक्तित्व, त्यो स्तरको नेता राष्ट्रिय सभाको सदस्य हुँदा राष्ट्रिय सभाको गरिमा, त्यसको इज्जत, त्यसको प्रतिष्ठा नै बढेर जान्छ। पहिला हामीले संविधान संशोधन गरेर राष्ट्रिय सभामा जाने भन्दा चर्को विरोध हामीले थाहा पायौँ, महसुस पनि गऱ्यौँ, किनभने एउटा व्यक्तिलाई को निम्ति संविधान संशोधन गर्ने भन्ने कुरा उचित होइन भन्ने जनगुनासो हामीले राम्रै सुन्यौँ, मिडियालाई पनि हेऱ्यौँ। त्यसो भएर हामीले संविधान संशोधनको शर्त हटाएर उहाँलाई राष्ट्रिय सभामा लाने निर्णय गरेपछि विरोध भएको मैले थाहा पाएँ। वामदेवजीको कुरो अहिले भर्खरको मात्रै कुरा होइन, धेरै पहिलेदेखि नै यो चर्चा भइरहेको, छलफल भइरहेको कुरो भएको हुनाले सबैको नै चाहिँ उहाँलाई लैजाउनै भन्ने थियो। स्वयं प्रधानमन्त्रीको पनि वामदेवजीलाई लान हुन्न भन्ने त कहीँ कतै मत आएको पनि होइन, छँदा पनि छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको यो भनाईको विषयमा आम सर्वसाधारणको प्रतिक्रिया पनि लिन्छौँ। तर त्योभन्दा अगाडि सचिवालय कमिटीको बैठक सकिए लगत्तै पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठले पत्रकारहरूसँग बोल्दै सचिवालय कमिटीको बैठकको निर्णयहरू सार्वजनिक गर्नुभएको छ र उहाँले के भन्नुभयो त्यो पनि हेरिहालौँ। आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले हाम्रो पार्टीको आन्तरिक जीवनमा देखा परेको समस्या र सङ्कटहरूलाई
समाधान गर्ने गरी एकताबद्ध भएर अडियो कस्तो भइराछ पार्टी एकताको पक्षमा दृढ रहने संकल्प गरेको छ। पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने र पार्टी एकतालाई कमजोर पार्ने र पार्टीलाई कुटुन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। पार्टीलाई एकताबद्ध राख्ने पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने पार्टीको मार्गनिर्देशनमा नीति निर्देशनमा सरकार सञ्चालन गर्ने र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ र यस क्रममा पार्टी वा सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारीका निम्ति त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ र पार्टीले अहिलेको एकता सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशा निर्देशित गर्ने गरी र त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी कमिटीको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। त्यसको तयारीको लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ र पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ र सिङ्गो पार्टीलाई अहिलेको सन्दर्भमा कोरोना भाइरस सङ्क्रमणको विरुद्ध सिङ्गो देश एकताबद्ध भइरहेको सन्दर्भमा अझ बढी एकताबद्ध भएर कोरोना भाइरस सङ्क्रमणलाई पराजित गर्न र त्यसमाथि विजयी हुन लाग्न पनि सम्पूर्ण राजनीतिक पार्टीहरू नागरिक समाज र पार्टी पंक्तिलाई आह्वान गरेको छ र अब सरकारले छिट्टै संसदको अधिवेशन बोलाउने तयारी गरेको जानकारी पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकलाई जानकारी गराउनुभयो र अब पार्टीमा पनि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटको बारेमा समेत छलफल अगाडि बढाउने र जनताले दिएको जनादेश अनुसार सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमलाई अगाडि बढाउने गरी र अहिले कोरोना सङ्क्रमणले पैदा गरेको आर्थिक सङ्कटलाई समेत सम्बोधन गर्ने गरी अगाडि बढ्ने पनि सचिवालयको बैठकले निष्कर्ष निकालेको छ। यसमा ल्याउन पहल गर्ने निर्णयभित्र स्वाभाविक रूपमा त्यो पनि अन्तर्निहित हुने नै छ। प्रतिनिधि सभामा आउनु भएपछि प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका त्यतिखेर खुल्छ। वरिष्ठ नेता माधव गर्ने दर्शकबिन्द भर्खरै नारायण काजी श्रेष्ठ बोल्दै हुनुहुन्थ्यो कि
सचिवालय कमिटीको बैठक बालुवाटारमा सकियो र त्यसपछिको निर्णयहरू के भयो भन्ने बारेमा जानकारी गराउनु भयो र यो के निर्णय भयो भन्ने कुरामा आम सर्वसाधारण पनि अब थाहा पाइसक्नु भएको छ। र अब आम सर्वसाधारणको प्रतिक्रिया लिइहालौँ यो समयमा कि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने त्यो मकसदसहित नै भन्न सकिन्छ कि प्रतिनिधि सभामा लैजानका लागि तयार भएको छ नेपाल कम्युनिस्ट पार्टी, उपयुक्त समय भनिएको छ र त्यो उपयुक्त समय, यो उपयुक्त समय भन्ने शब्दमा चाहिँ अब के होला, यो शब्दभित्रै खेलिने हो कि नेकपाभित्र, त्यो एउटा शङ्का पनि छ। यद्यपि लामो समयदेखि प्रतिनिधि सभामा लैजाने अथवा सांसद बनाउने भन्ने नेकपाभित्रको त्यो एउटा अन्तर तयारी चाहिँ यति बेला एउटा नेकपाको साझा नीति जस्तै बनेको छ। यी लगायतका विषयमा अब सर्वसाधारणको प्रतिक्रिया लिइहालौँ। टेलिभिजनको स्क्रिनमा देखाइएको जुन हाम्रो यो नम्बर छ, यो टेलिफोन नम्बरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र हामी लाइभ तपाईँसँग प्रस्तुत भएका छौँ। कोही जोडिनु भएको छ टेलिफोनमा, यति बेला प्रत्यक्ष उहाँलाई लिउँ। नमस्कार। नमस्कार। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम? म भोपाल बस्नेत, किर्तिपुर चम्पादेखि काठमाडौँ। किर्तिपुरबाट भोपालजी, तपाईँको भन्नु के छ? मेरो चाहिँ अब जस आज जुन निर्णय भयो यो एकदम स्वागतयोग्य निर्णय छ, होइन? यो चाहिँ उही बेमौसम बच्छ कि भन्ने हामीलाई डर भएको थियो। देश कोरोनाको चाहिँ सङ्क्रमणबाट यसरी गुजिरहेको समयमा सबै आम नेपाली नागरिक लकडाउनको कारणले घरभित्र रहिराखेको बेलामा अब राजनीतिक चाहिँ खिचातानी र खिचडी पाकिराखेको थियो। त्यस कारणले एकताबद्ध भएर सरकार पार्टी एक ठाउँमा उभिएर देश र जनताको यो कोरोनाको करबाट मुक्ति दिलाउनलाई चाहिँ अझ अग्रणी भूमिका खेल्नुहुन्छ भन्ने विश्वास लिएको छु। यही भन्न चाहन्छु। यो स्वागतयोग्य कदमको फेरि स्वागतै गर्छु। धन्यवाद। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सकारात्मक सोचको पनि विकास भएको छ कतिपयमा, जसरी उहाँले भन्नुभयो कि अब जे भयो भयो, एउटा कलह थियो, विवाद थियो, झगडा थियो, अन्तर्कलहको बिचमा एउटा सहमति भएको छ, यो च्याप्टर क्लोज भयो, अब लिडरहरू, नेताहरू, सरकारमा रहेका अधिकारीहरू कोरोनाको सङ्कटलाई पार लगाउने विषयमा, उत्पन्न विपदका विषयमा यसलाई समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्छ भन्ने धारणाको विकास भएको छ। यो पनि सकारात्मक अभिव्यक्ति हो, विचार हो, यसरी लिउँ। फेरि सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार। शुभ नाम? म धादिङबाट रजन घिमिरे। रजन, तपाईँको भन्नु? आजको कम्युनिस्टको सोचाइमा चल्ने भन्ने निर्णय साह्रै खुसी लाग्यो। पार्टीको आजभन्दा पहिलाका कुराकानी यसो न्युजहरू हेर्दाखेरि साह्रै दुःख लागेको थियो। आज पार्टीले जो निर्णय गर्यो त्यो एकदम स्वागत योग्य छ र पार्टी आज पछि पनि यही तरिकाले मिलेर देशलाई यो कोरोनाबाट मुक्ति भएपछि पार्टीको स्थायी समितिहरू बसेर छलफल गरेर देशमा राम्रोसँग 5 वर्ष शासन गर्नु भन्ने लाग्दछ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो निर्णयको स्वागतै भएको छ। अर्को टेलिफोन पनि लिइहालौँ हामी। सर्वसाधारणले यसमा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी लाइभ तपाईँहरूसँग न्युज एन्ड भ्युजमा प्रस्तुत हुने गर्दछौँ। यो हो टेलिभिजनको दैनिक प्रस्तुति हो न्युज एन्ड भ्युज। सम्पर्कमा फेरि कोही? नमस्कार। नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम? देशभक्त बिपी ढकाल, बनाचल ढुङ्गेधारा। तपाईँको भनाइ के छ यसमा? अब जुन कोरोनाको घरको बेलामा सबै मिलेर जान खोज्नु एकदम राम्रो निर्णय गरिएको छ, होइन? मिलेरै जानुपर्ने छ। अहिले जनतालाई कसरी राहत दिने सरकार, यो हो जहाँसम्म, तर जहाँसम्म वामदेव गौतमलाई प्रतिनिधि सभामा लाने भन्ने कुरो छ, त्यो एकदम सरासर गलत छ। त्यो 5 वर्षको लागि जनताले अब जनताको सेवा गर, 5 वर्षपछि आऊ भनेर पठाइसक्नु भएको छ। अब उहाँलाई प्रतिनिधि सभामा लाने भने एउटा सिट खाली गराउने, एउटा सिट खाली गराइसकेपछि पनि 100% जितिन्छ भन्ने के ग्यारेन्टी छ? कि बुथ कब्जा गर्ने सोच हो, होइन भने तपाईँको त्यो चुनावमा त हार्न पनि चाहिन्छ, जित्न पनि चाहिन्छ। बाइचान्स हार्यो भने एउटा सिट नेता भएको घट्यो, त्यसपछि फेरि अर्कोलाई बलि बनाउने, जसरी पनि लाने भनेपछि त पल्टेपछि अर्को हार्दै गयो भने अर्को बलि चलाउँदै जाने हो कि के हो? त्यसले गर्दाखेरि उहाँले अब पदको लोभ गर्नुभन्दा सरकारलाई सहयोग गरेर, पार्टीलाई सहयोग गरेर, आफ्नो क्षेत्रका जनतालाई सहयोग गरेर आउने अब 3 वर्षपछि चुनावमा जितेर प्रधानमन्त्री बन्दै राम्रो हुन्थ्यो भन्दै बिदा भयो। हस्त, नमस्कार। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू विषयहरूमा सबैको स्वागत नै रहेको छ। वामदेव गौतम, जो नेकपाको एकजना प्रभावशाली नेता हुनुहुन्छ,
वास्तवमा उनी अनि वामदेव गौतम उहाँ व्यक्तित्वको रूपमा हेर्ने हो भने नेकपा एमाले र तत्कालीन माओवादीको पार्टी एकीकरणको सवालमा जो अहिले नेकपा बनेको छ यो नेकपा बनाउनका लागि उहाँको अहम भूमिका छ यो सबैले बुझेकै कुरा हो र सबैले यसको प्रशंसा गरेका छन् यद्यपि अहिले यो विषयमा उहाँ बढी लिप्त हुनु भएपछि उहाँको आलोचना अलि बढी नै भएको छ सम्पर्कमा फेरि कोही नमस्कार नमस्कार प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ नमस्कार शुभ नाम यहाँको म गोपाल पस्नेत नेपालदेखि नेपालगञ्जदेखि हजुर हजुर तपाईँको भन्नु के छ मेरो भन्नु अब सरकार चलाइरहेको पार्टी होइन पार्टीमा एक किसिमको दरार आएको थियो त्यो वैचारिक नभएर एउटा व्यक्ति एउटा जुङ्गाको अब जुङ्गाको लडाइँको रूपमा जुन ढङ्गले एउटा दरार आएको थियो त्यो दरार आज अब अन्त्य भएको छ त्यो एकदम अत्यन्तै सराहनीय काम भए गरेको छ सचिवालयले अब सम्पूर्ण कार्यकर्ताले पनि यही रूपमा हेर्न चाहन्थे आज हामी यति देखिरहेका छौँ हामी अब जनता सम्पूर्ण जनतादेखि लिएर कार्यकर्तादेखि लिएर सबै उत्साहित भएको आज महसुस भइरहेको छ र यसलाई चाहिँ अब अबका दिनमा पनि जुङ्गाको लडाइँलाई थाती राखेर राष्ट्र निर्माणमा सम्पूर्ण नेताहरू लाग्नुहुनेछ भन्ने सम्पूर्ण जनताहरूले ठुलो अपेक्षा बोकेका छन् देशहरू देशका नेताहरू चल्नु पर्नेछ भन्ने म कामना गर्दछु हस् तपाईँलाई धेरै धेरै धन्यवाद नेपालगञ्जदेखि हुनुहुन्थ्यो गोपालजी अब अर्को टेलिफोन लिइहाल्छौँ हामी हामी यो कार्यक्रममा प्रस्तुत हुँदै गर्दाखेरि केही बेर अगाडि मात्रै नेकपा सचिवालय कमिटीको बैठक सकिएको थियो सम्पर्कमा कोही नमस्कार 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 हजुर नमस्कार तपाईँको टेलिफोन लागिसकेको छ भन्नुहोस् तपाईँको भन्नु के छ हजुर नमस्कार म बर्दियादेखि हजुर तपाईँकै निर्वाचन क्षेत्र अथवा तपाईँकै जिल्लाबाट निर्वाचित हुन नसक्नुभएका एकजना नेकपाका नेता आज प्रतिनिधि सभामा लैजाने भनेर नेकपाभित्र एउटा सहमति भएको छ यसमा तपाईँको प्रतिक्रिया के छ हजुर अब के छ भनेदेखि वास्तवमा नेपालको संविधानले यो विषयमा चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो निर्वाचनको संविधानको कुराहरू छ त्यसको गलत निर्णय आज कम्युनिस्ट पार्टीले गरेको छ यो चाहिँ गलत हो हजुर अब यसलाई चाहिँ कसरी सरकारले परिमार्जन गरिदियो अथवा अब दुई तिहाईको सरकार भएको यो कम्युनिस्ट अब यसलाई चाहिँ थोरै परिमार्जन गरेर र प्रत्यक्ष प्रतिनिधि जनप्रतिनिधिलाई नि भोलि चाहिँ तपाईँको यो प्रधानमन्त्री देखि हरेक उहरू गर्नुपर्ने अथवा संविधान उसमा चाहिँ उसमा लिएर जानुपर्ने मैले चाहिँ देखाएको छु तपाईँ कुन निर्वाचन क्षेत्र बर्दियामा उहाँ नै लड्नुभएको निर्वाचनमा लड्नुभएको निर्वाचन क्षेत्र हो कि अरू कुनै निर्वाचन क्षेत्र हो तपाईँको हजुर म उहाँकै निर्वाचन क्षेत्र नम्बर एक अन्तर्गत हो त्यसो भए तपाईँलाई अहिले चित्त दुखाइ छ उहाँलाई पार्टीले प्रतिनिधि सभामा लैजाने निर्णय गर्दै गर्दाखेरि होइन चित्त दुखाइ त हाम्रो कुरो भएन तर मेरो एउटा जनताको जनअभिमत के हो भनेदेखि हाम्रो संविधानले जुन ऊ गरेको छ त्यो अनुसार चाहिँ लिएर जानुपर्छ संविधानको गलत मार्गनिर्देशन अनुसार पार्टी हिँड्नु हुँदैन है भन्ने मेरो अभिप्राय हो हस् तपाईँलाई धेरै धेरै धन्यवाद बर्दियादेखि फोन गर्नुभएको थियो बर्दिया यस्तो जिल्ला हो जहाँ वामदेव गौतम यसपटक निर्वाचन लड्नका लागि त्यहाँ पुग्नुभएको थियो गएको निर्वाचनमा र त्यसपछि त्यहाँ निर्वाचित हुन सक्नु भएन उहाँ पराजय बेहोर्नु भयो त्यसपछि विभिन्न ठाउँमा विभिन्न सांसदहरूलाई उहाँले कन्भिन्स गर्दै राजीनामा गर्न लगाउने कहिले कहिले के गर्ने यो परिस्थितिबाट उपनिर्वाचन हुँदै फेरि निर्वाचित भएर संसद छिर्ने उहाँको निरन्तरको प्रयासहरू विफल भयो त्यसपछि अहिले पार्टीभित्र उहाँ बढी जोड गरिरहनु भएको छ कि संसद छिर्नको लागि सम्पर्कमा फेरि कोही नमस्कार हजुर नमस्ते शुभ नाम म श्याम खतिवडा यिनीहरू सुनसरीबाट सुनसरीदेखि श्यामजी तपाईँको भन्नु के छ
है मेरो एउटा व्यक्तिवादी यो राजनीति चलिरहेको छ हैन दृष्टिकोण सिद्धान्त विचार यो सब मरिसकेका छन् क्या एउटा नेताहरू हाम्रा नेताहरू चाहिँ वास्तवमा एउटा पद पैसा शक्तिको लागि बिक्री भइरहेका छन् यो कुनै ठुलो कुरो एक एक व्यक्तिको लागि प्रधानमन्त्री बनाउँछु यसलाई दिन्छु राजनीति संस्कार एकाउन्टेबिलिटी र पारदर्शिता मुख्य हो क्या हाम्रो राजनीतिमा एकाउन्टेबिलिटी र पारदर्शिता भएन भने कुनै पनि राजनीति सफल हुन सक्दैन एकजनाको लागि राजनीति कसैले पनि गर्नु हुँदैन गरिब जनताका लागि म नेता हुँ भनेर भन्ने हिँड्नेले हाम्रा लागि एकजनाको लागि चाहिँ राजनीति गर्नु भएन होइन नेता निर्देशित प्रजातन्त्र या गणतन्त्र हुनु भएन एकदमै मेन कुरो भनेको यो हो नेता निर्देशित प्रजातन्त्र या गणतन्त्र हुनु भएन र गणतन्त्र प्रजातन्त्र पात्र र प्रवृत्तिमा फरक हुनु पर्यो त्यो काम जनताको लागि जनताद्वारा चाहिँ काम हुनु पर्यो क्या त्यति मात्रै हो मैले नेतालाई भन्ने व्यक्तिगत राजनीति गर्नु भएन हस् तपाईँलाई धेरै धेरै धन्यवाद श्यामजी इन्नरुवादेखि हुनुहुन्थ्यो पक्कै पनि यति बेला संविधान प्रदत्त जति पनि अधिकारहरू छ त्यसलाई प्रयोग गरौँ अथवा संविधानले नै निर्दिष्ट गरेको विषय जो जनअधिकार प्रयोग गर्ने जनमत प्रयोग गर्ने र त्यही मतको आधारमा सत्तामा पुग्ने जो बाटो छ जुन मार्ग छ त्यो मार्गलाई लत्याएर यति बेला अर्को चोर बाटो प्रयोग गरिनु यो जनताको लागि अपमान हो भन्ने सारमा सबैको बुझाइ छ सम्पर्कमा फेरि कोही नमस्कार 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 हजुर शुभ नाम म रविन्द्र रञ्जित कलङ्कीबाट हजुर कहाँदेखि फेरि भन्नुहोस् रविन्द्र रञ्जित कलङ्कीबाट हजुर कलङ्कीबाट रविन्द्रजी तपाईँको भन्नु के छ मेरो भनाइ के छ भने नि अहिले हाम्रो वामदेवजीलाई चाहिँ प्रधानमन्त्री बनाउने चर्चित भइराखेको छ होइन अब पहिलो कुरा त नेपालको सबैभन्दा ठुलो नेकपा पार्टी बनेको छ होइन अब त्यो पार्टीले चाहिँ अहिले सरकार चलाइराखेको अवस्था छ हिजो जनतालाई अब यो पटक पटक चाहिँ प्रधानमन्त्री फेरियो सरकार फेरियो भने धेरै दुःख भयो भन्ने अर्थमा चाहिँ अब यो नेकपालाई चाहिँ बहुमत दिनु पऱ्यो भन्ने अर्थमा चाहिँ जनताहरूले चाहिँ इभेन यो कम्युनिस्ट गरिब कम्युनिस्ट सबैले चाहिँ मत दिएर चाहिँ आज चाहिँ उहाँले चाहिँ बहुमत ल्याउनु भएको हो तर आज एकजना व्यक्तिको लागि फेरि यो त्यत्रो चाहिँ चलचल भइराखेको छ यो अलिक जनताको लागि अलिकति असह्य भयो कि भन्ने चाहिँ हाम्रो एउटा भावना हो होइन अनि अर्को कुरा नेकपा एमाले के अरे नेकपाभित्र एउटा पार्टी एकरण भइसकेको अवस्था पनि छ जस्तो लागिरहेको छ किन भन्दाखेरि दुईजना अध्यक्ष हुनुहुन्छ उहाँहरू होइन पहिलो कुरा त उहाँले यदि जनताको लागि राजनीति गरिराखेको हो भने यदि देश र जनताको लागि गरेको हो भने पहिला एकजना अध्यक्ष भएर देखाउन सक्नु पर्यो त्यसपछि जनताको लागि काम गर्नु पर्यो अहिले यो प्रधानमन्त्री बनाउने नाना भाटी गर्ने खालको अहिले अवस्था चाहिँ जहाँसम्म लाग्छ गर्नुहुन्न जस्तो लाग्छ किनभने जनताले विश्वास गरेर हिजो धेरै चाहिँ सरकारहरू नौ नौ महिनामा परिवर्तन गर्नु पर्यो भन्ने अर्थमा चाहिँ अहिले नेकपाले विश्वास गरेर सरकार बनाउन दिएको छ उहाँलाई चाहिँ यसलाई चाहिँ राम्रोसँग क्यास गर्न सकोस् मेरो यसो हस् तपाईँलाई धेरै धेरै धन्यवाद रविन्द्रजी कलङ्कीबाट हुनुहुन्थ्यो र हामी यति बेला लाइभ यहाँहरूसँग प्रस्तुत हुँदै गर्दाखेरि आज जे सचिवालय कमिटीको बैठकबाट जे निर्णय भएको छ यो निर्णय फेरि अब राजनीति हो नेपालको राजनीतिमा रातारात धेरै कुराहरू परिवर्तन हुन्छ यो हामी सबैले देखे भोगेकै हो त्यसकारण 25 गते स्थायी कमिटीको बैठक बोलाइएको छ स्थायी कमिटीको बैठकमा यो निर्णयको फेरि आलोचना गरेर यो हुँदैन भनेर त्यो कमिटीमा फेरि अरू गन्थन मन्थन भएर यो विषय पार लाग्नै सक्छ किनार लाग्नै सक्छ प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सुरक्षित रहनको लागि तत्काल चालेको एउटा अर्को एउटा गोटी पनि हुनसक्छ धेरै खालको सम्भावनाहरू रहन्छ यद्यपि सर्वसाधारणको प्रतिक्रिया लिउँ नमस्कार को हुनुहुन्छ फेरि नमस्कार नमस्कार शुभ नाम मेरो नाम भोजराज गौतम म पोखरादेखि हो पोखरादेखि भोजराजजी तपाईँको भन्नु के छ मेरो के छ भने यो जुन जनताले दिएको जनादेश छ नि हजुर त्यो जनादेश हेरेर पार्टीको नेतृत्वले निर्णय लिनुपर्छ अनि जुन अहिलेको महामारीदेखि लिएर जुन राष्ट्रको विपद छ त्यो बेलामा चाहिँ नेतृत्वले चाहिँ सुझबुझका साथ निर्णय दिनुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ हस् तपाईँलाई धेरै धेरै धन्यवाद
25 गते स्थायी कमिटीको बैठक बोलाउँदै गर्दाखेरि अब स्थायी कमिटी भित्र पनि फेरि पार्टी भित्रको जति पनि असन्तुष्ट नेताहरू छ स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा त्यहाँ पक्कै पनि राख्लान् र त्यतिखेर प्रधानमन्त्रीको भूमिकाको विषयमा पनि प्रश्नहरू उठ्ला आलोचना होला अथवा सुझावहरू पनि दिएला त्यसपछि फेरि नेकपाभित्र एउटा नयाँ योजनासहित अगाडि बढ्नको लागि त्यो प्रेरणा पनि मिल्ला त्यो अपेक्षा पनि गरौँ फेरि सम्पर्कमा कोही हुनुहुन्छ नमस्कार हजुर नमस्कार शुभ नाम म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो नेत्रजी तपाईँको भनाइ के छ होइन मेरो भनाइ अब यस्तो चाहिँ हारेका मान्छेलाई जनताले बहिष्कार गरेर अब हराएका मानिसहरूलाई तपाईँको सत्तामा यसरी चुटखेल गरेर ल्याइरहने र सुविधा खाने हो भनेदेखि आउँदा दिनमा चुनाव नगरौँ यिनीहरूलाई भोट हाल्नका लागि टोटली नेपाल अधिराज्यभरि बरा अब युवाहरूले यो मिडिया संसारले सुन्छ हामीले अभियान चलाउँ अब भोट हाल्नलाई बहिष्कार गरौँ चुनावै नगरौँ किन गर्ने त अब न हारेको मान्छे सत्तामा आउँछ प्रधानमन्त्री बन्छ अब सुविधा खान्छ भने हामीले भोट किन हाल्ने अरबौँ खरबौँ किन खर्च गर्ने अब आउँदा दिनमा भोट हाल्नु हुँदैन यिनीहरूको रवैया हामीले देख्यौँ तपाईँको चाहिँ अब त्यो सत्तामा जानका लागि पालैले यी तिन चारजना घुमिफिरी सत्तामा पुग्ने अनि सुविधा खाने अनि यिनीहरूका छोरा छोरी नाता नातिना भाना भान्जालाई सुविधा खुवाउने मात्रै हो भने हामीलाई किन चाहियो यिनीहरू देशको हालत यस्तो छ जनताको हालत यस्तो छ रोजगारी दिन सक्नु छैन पाँचजना मान्छेलाई रोजगारी दिनु छैन अनि लुच्छा चुडी गरेर सत्तामा जाने होइन अब भोट नहालौँ यिनीहरूलाई बहिष्कार गरौँ गाउँ गाउँबाट यिनीहरूलाई प्रश्न दिनु हुँदैन नेपाली अब सचेत हुनुपर्छ यिनीहरूलाई मात्रै सुविधा खुवाएर त्यो सत्तामा पुर्याउने यत्रो सुविधा खुवाउने भने हामी किन हाम्रो सिमाना मिचिएको छ कोही बोल्दैनन् सुरक्षाकर्मी घर घरमा राखेका छन् जनताको कार खुवाएको छ तपाईँको बोर्डरमा लगेर सुरक्षाकर्मी राख्नु हुँदै पर्दैन के व्यक्तिका लागि घरमा राख्नका लागि सुरक्षाकर्मी हामीले राखेको हो कुनै इतिहासमा छैन जनताका घर घरमा राख्नका लागि संसारभरि तपाईँको बोर्डरमा राष्ट्रको सेवाको सुरक्षाकर्मी भनेको जनताको सेवाको सुरक्षाकर्मी भनेको के व्यक्तिको घरमा राख्न मिल्छ अब भोट लाउनु हुँदैन बहिष्कार गरौँ हस् धेरै धेरै धन्यवाद यहाँको धेरै कुरा सुन्न मन लागिरहँदाखेरि पनि हामी विवश छौँ समयको कारण हामी अर्को टेलिफोनतर्फ लाग्न चाहन्छौँ टेलिभिजनको स्क्रिनमा देखाइएको यो नम्बर हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु हुने विभिन्न महानुभावहरूले पनि हामीले सामाजिक सञ्जालमा देखिएको यो स्क्रिनमा तपाईँले कल गर्न सक्नुहुनेछ हामी लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ सम्पर्कमा फेरि कोही नमस्कार हजुर नमस्कार शुभ नाम मेरो नाम कमल प्रसाद घिमिरे कहाँदेखि म अर्घाखाँचीदेखि छु म नेकपाको पालिका अध्यक्ष बोल्दैछु कुन पालिका अध्यक्ष अर्घाखाँचीको अर्घाखाँचीको पाणिनी गाउँपालिका हजुर तपाईँलाई कस्तो लाग्यो पार्टीको उच्च नेताहरूले आज गरेको यो निर्णय सुनेर पार्टीको निर्णयलाई अब एउटा पार्टीको कार्यकर्ता भएको नाताले स्वीकार्नै पर्छ तर पनि भविष्यको जुन एउटा त्यो चुनावमा वामदेवजी उठ्ने भन्ने कुरा छ यसले चाहिँ एउटा राम्रो सङ्केत दिएको छैन र वास्तविक रूपमा के छ भने चुनावमा उहाँको चाहिँ उच्च छवि भए पनि अब यसमा थोरै के हुन्छ भने जनता आक्रोशित भएर उहाँलाई फेरि चुनावबाट हराउन सक्ने स्थिति मैले देखिरहेको छु लागि पनि क्षति हो यो हजुर नेकपाका प्रतिबद्ध कार्यकर्ताले भोट दिए पनि जुन बाहिरबाट आउने मत हुन्छ नेपाली कङ्ग्रेस आदिले दिनुपर्ने मतहरू त्यो आउँदैन उहाँलाई र पार्टीभित्रका पनि केही साथीहरू जुन यो अहिलेको यो खेलबाट आक्रोशित हुन्छन् उनीहरूले पनि भोट दिन नपाउने स्थिति हुनेर दुर्भाग्यवश वामदेव प्रधानमन्त्री हुन नसक्ने स्थिति मैले देखिरहेको छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद उहाँ कमलजी हुनुहुन्थ्यो अर्घाखाँचीबाट एउटा पालिकाको उहाँ पालिका कमिटीको अध्यक्ष पनि हुनुहुन्छ र पार्टीको तल्लो तहका नेता कार्यकर्ताहरूमा समेत यो निर्णयको एउटा प्रतीकात्मक रूपमा हामी यसको एउटा सन्देश पनि लिन सक्छौँ कि त्यो स्वीकार्य भएको छैन पार्टीको उच्च तहका नेताहरूले गरेको निर्णय स्वीकार्य भएको छैन भन्दा भन्दै पनि फेरि उच्च तहका नेताहरू दबाबमा परेर फेरि आफ्नो कुर्सी जोगाउनका लागि आफू सुरक्षित हुनका लागि होस् या विभिन्न कारणहरू देखाएर फेरि यस्ता खालका निर्णयहरू चाहिँ भइरहेकै छ सम्पर्कमा फेरि कोही नमस्कार हजुर शुभ नाम म शङ्कर आचार्य भक्तपुरबाट शङ्करजी तपाईँ के भन्नुहुन्छ हजुर यो नेपालको राजनीति देख्दा साह्रै लाज लागिसक्यो चुनावमा जनताले बहिष्कृत गरेको मान्छे फेरि प्रधानमन्त्रीको उम्मेदवार भन्ने कुरा यो हास्यास्पद हो
केपी ओलीले वामदेव गौतमलाई एउटा लोकको जालो फसाएर नेपालको राजनीतिमा तरङ्ग ल्याउने काम मात्रै हो। अहिले केपी ओली अर्थात् नेकपा कम्पनीले यो देशको हितको लागि केही पनि गर्नेवाला छैन, आफ्नो कुर्सी बचाउने काम मात्रै छ। वामदेव गौतम फेरि पनि यो लोभमा फसेको देख्दा हामी सबै जनताको लाजले सिर्नी उडेको छ। हस् तपाईँलाई धेरै धेरै धन्यवाद शङ्करजी। र यो खालको प्रयासहरू, असफल प्रयास उहाँले आधा दर्जनभन्दा बढी पटक प्रयोग गरिसक्नुभयो र जब जब उहाँ यो अभ्यास प्रयोग गर्नुहुन्छ तब तब जनस्तरबाट आम सञ्चार माध्यमहरूमा बौद्धिकतर्फ बौद्धिक वर्गहरूबाट आउने तर्कहरू सबैलाई हेर्ने हो भने उहाँलाई सपोर्ट गर्ने वा अथवा उहाँलाई ल राम्रो गर्नुभयो भनेर उहाँलाई प्रतिक्रिया दिनेहरू सायदै होलान्। र पनि उहाँ यो प्रयासमा निरन्तर लागिरहनुको खै के हो उद्देश्य बुझ्न गाह्रो हुन थालेको छ। सम्पर्कमा फेरि कोही, नमस्कार। नमस्कार, शुभ नाम? टेकराज किमर सिन्हा। कहाँदेखि? ललितपुरबाट। टेकराजजी तपाईँको भन्नु के छ? टेकराज किमर सिन्हा। हजुर, तपाईँ के भन्नुहुन्छ? मलाई यो सरकारकै विषयमा उहाँहरूले गरेको निर्णयदेखि हजुर हेलो हजुर भन्नुहोस्। छिनछिनमा फलामा हारेको मान्छेलाई प्रधानमन्त्री भनिएको छ। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। सबैलाई विनम्र अनुरोध छ कि टेलिभिजन स्क्रिनमा तपाईँको टिभीको भोल्युम अन छ भने त्यसलाई म्युट गरिदिनु होला अथवा कोही हेरिरहनु भएको छ भने त्योभन्दा दूर गइदिनु होला। हामीलाई प्राविधिक रूपमा कठिनाइ हुन्छ यहाँको आवाजहरू लिनका लागि, यस कारणले सम्पर्कमा फेरि कोही जोडिने क्रममा हुनुहुन्छ। हामी न्युज एन्ड भ्युजमा छौँ। आजको विषय नेकपा सचिवालय कमिटीको बैठकको निर्णय र यसमा तपाईँको धारणा। सर्वसाधारण फेरि कोही जोडिने क्रममा, नमस्कार। नमस्कार, यहाँको शुभ नाम? यहाँको शुभ नाम? यहाँको आवाज सुन्न सकेनौँ हामीले। 25 गते स्थायी कमिटीको बैठक बोलाउँदै गर्दाखेरि आज 20 गते भइसकेको छ, अबको 4 दिन मात्रै बाँकी छ र त्यसपछि स्थायी कमिटीको बैठक रहने हो। स्थायी कमिटीको बैठक अझ महत्त्वपूर्ण हुनेछ किनकि त्यहाँ स्थायी कमिटीमा रहेका अरू थुप्रै प्रभावशाली नेताहरूले आफ्नो धारणा राख्नुहुनेछ। विशेष गरी नेकपाभित्रै प्रतिपक्षी दलको भूमिकामा देखिनु भए जस्तो अथवा सरकारलाई अथवा पार्टीका उच्च नेताहरूलाई सतर्क गराइरहेका नेताहरू जस्तै भीम रावल लगायतका थुप्रै नेताहरू जो स्थायी कमिटीमा हुनुहुन्छ र यसको आलोचना भइरहेको छ, त्यो विषयमा उहाँहरूको धारणा समेत आउँदाखेरि पार्टीमा एउटा नयाँ विचार निर्माण गर्नका लागि अथवा आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमहरूको बारेमा त्यसले एउटा मार्ग निर्दिष्ट गर्ला नै। र हामी सारमा यो भन्छौँ कि नेकपाको विवाद अहिले जसरी साम्य भए जस्तो देखिएको छ र यो साम्य होस् र सरकारमा रहेका अधिकारीहरू पार्टीमा रहेका जिम्मेवार नेताहरूको ध्यान कोरोनाको सङ्कट छ देशमा यो नभुलियोस् र यो कोरोना सङ्कट नियन्त्रण गर्नका लागि लकडाउन छिटोभन्दा छिटो खोल्ने वातावरण बनाउन अथवा त्यो खालको कोरोनाको सङ्कट न्यूनीकरण गरेपछि लकडाउन खोलिने भएको कारणले कोरोना सङ्कटलाई न्यूनीकरण गर्ने लकडाउन खोल्ने र जनजीविकालाई सहज बनाउनेतर्फ सरकारको ध्यान बढीभन्दा बढी केन्द्रित होस् र मन्त्रीहरूको ध्यान यसतर्फ केन्द्रित होस्। मन्त्रीहरूको ध्यान पार्टीभित्रको अन्तर्कलह झगडा मिलाउन र आफ्नो कुर्सी जोगाउनमै बढी केन्द्रित हुने हो भने काम कहिले गर्ने र जनताले कहिले सुखको शान्तिको सास फेर्न पाउने यसतर्फ सबै केन्द्रित हौन्। आजलाई न्युज एन्ड भ्युज सकिएको छ, भोलि फेरि हामी उपस्थित हुनेछौँ न्युज एन्ड भ्युजमा। आजलाई यति नै। यो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सहभागिताको लागि अझ धेरै आभार प्रकट गर्न चाहन्छौँ सामाजिक सञ्जालमा होस् या टेलिभिजन स्क्रिनमा। र सँगसँगै अनुरोध छ हाम्रो यो कार्यक्रमलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला सामाजिक सञ्जालहरूमा। हामी यति भन्दै बिदा हुन्छौँ न्युज एन्ड भ्युजबाट। म विक्रम श्रेष्ठसहित मेरो इन्टायर टिम, नमस्कार, शुभरात्री।